नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गृहमन्त्रीमाथि छानबिनको विषयले संसदको संकट गहिरियो। विपक्षी दलहरू एक ठिक्का हुँदा सरकारलाई दबाव। सहमति जुटाउन प्रचण्ड सक्रिय। सदनको विभाजनमा गठबन्धनको राजनीतिले सबै प्रदेश सरकारहरू अस्तव्यस्त। कर्णालीमा एमालेको आन्तरिक कलह उत्कर्षमा। कोशीमा भागवण्डा मिलाउन बिना विभागीय मन्त्रीको ताती। घर जग्गा कारोबार चलायमान बनाउन लचिलो बन्दै सरकार। सहकारी सङ्कटले अर्थतन्त्र शिथिल। आर्थिक वृद्धि दर 7% मुनि। पुँजीगत खर्च बढाउन सुझाव। वार्ता सफल भएसँगै इजरायल र हमास बीचको युद्ध आक्रामक बन्दै। जबलियामा कम्तीमा 6 जनाको मृत्यु। हजारौं प्यालेस्टाइनी पानी र खानाबाट वञ्चित। र ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनल समीकरण पुरा। उपाधिका लागि सुदूरपश्चिम प्रदेश र एपीएफ क्लब बीच भिडन्त हुने। प्राइम समाचार अब विस्तारमा। सहकारी प्रकरणको छानबिन गर्ने विषयलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाउँदा सदन ठप्प प्राय छ। बिहिबार प्रतिनिधि सभामा मुठभेडको अवस्था सिर्जना भएपछि देशको राजनीति नै दुई ध्रुवमा बाँडिएको छ। सहकारी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनाएसम्म सदन चल्न नदिनेमा विपक्षी 5-1 भएपछि सरकार संकटमा परेको छ। आखिर संसदीय समिति गठन गर्ने विषयमा दलहरूबीच किन सहमति जुटिरहेको छैन त? गत फागुन 21 गते नयाँ राजनीतिक समीकरण बने यता संघीय संसदको दुवै सदन ठप्प प्राय छ। समीकरण परिवर्तनसँगै प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारी अनियमिततामा जोडिएको भन्दै उनीमाथि छानबिनका लागि संसदीय समिति बनाउनुपर्ने माग निरन्तर उठाएपछि सदनको काम कारबाही ठप्प भयो। हुँदाहुँदै यही एजेन्डामा दलहरूबीच सहमति नजुट्दा बिहिबारको प्रतिनिधि सभा बैठकमा त मुठभेडकै अवस्था सिर्जना भयो। आगामी जेठ 15 गतेभित्र बजेट पेश गर्नुपर्नेछ। दर्जनौं महत्वपूर्ण विधेयक अलपत्र छन्। तर संसदीय समिति गठनको विषयमै दलहरूबीच सहमति नजुट्दा कानून निर्माण र जनताको एजेन्डा उठाउने थलो ठप्प छ। आखिर दलहरू किन संसदीय समिति गठन गर्ने विषयमा एक ठाउँमा उभिन सकेका छैनन् त? यसको जवाफ गृहमन्त्री रवि लामिछानेकै वरपर घुमेको छ। प्रतिपक्षले गृहमन्त्री लामिछानेलाई निशाना बनाउनु र सत्तापक्षले उनै लामिछानेलाई जोगाउन मरिहत्ते गर्नुको पछाडि संसदको अङ्कगणितले नै भूमिका खेलेको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई प्रतिपक्षमा राखेर दोस्रो दलको सहारामा तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। उनका लागि चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको साथ अनिवार्य छ। संसदको अङ्कगणित यस्तो अवस्थामा छ कि रासोपाले समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्नेछ। यही अस्थिर अङ्कगणित बुझेकोले नै रासोपालाई बोक्न र ठोक्न दलहरूले मरिहत्ते गरेका छन्। राजनीतिक संकटको यही घडीमा गृहमन्त्री लामिछाने एकपछि अर्को सहकारी अनियमितता प्रकरणमा जोडिए अनि प्रतिपक्षी दललाई के चाहियो र? उनै लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै 2.5 महिना यता सदन अवरुद्ध गरिदियो। कांग्रेस आफ्नो मागबाट पछि नहट्ने देखिएपछि प्रधानमन्त्री प्रचण्ड छानबिन समिति गठन गर्ने विषयमा सकारात्मक देखिएका छन्। त्यसो त आफू अनुकूल समिति गठन हुने अवस्थामा रासोपा पनि यो एजेन्डामा तयार देखिएको थियो। तर समिति गठनबारे दुई पक्षले अघि सारेको बुदाहरूमा सहमति नजुट्दा सहमति भाँडिएको छ। संसदीय समिति गठन गरे पनि सभापति लामिछानेको नाम उल्लेख गर्न नदिने रासोपाको अडान र लामिछाने सहित उनी जोडिएका सहकारीको नामै किटेर समिति गठन गर्नुपर्ने कांग्रेसको अडानले दलहरूबीच थप दूरी बढेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा त सांसदहरूबीच हात हालाहालको अवस्था सिर्जना भयो। यो प्रकरणलाई लिएर दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लक्षित गरेर कांग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको आरोप लगाएका छन्। संसदमा भिडन्त नभई कांग्रेसले उत्ताउलोपन देखाएको उनको आरोप छ। कांग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने त्यो खालको त सबै व्यवहार भयो।
त्यसो त बिहीबारको बैठकलाई लिएर नेपाली कांग्रेसको पनि आफ्नै दुखेसो छ। सभामुख देवराज घिमिरे र एमाले अध्यक्ष केपी ओलीकै कारण सदनमा मुठभेड भएको यो पार्टीको आरोप छ। सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ। सम्माननीय सभामुखजीको पद तटस्थताको पद हो, निष्पक्षताको पद हो। त्यसो त सभामुखको भूमिकालाई लिएर साना दलहरू पनि सन्तुष्ट छैनन्। अभिभावकीय भूमिकामा रहनुपर्ने पदमा आसीन व्यक्तिमा दलीय झुकाव देखिएको उनीहरूको आरोप छ। सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्ष होस्, चाहे प्रमुख प्रतिपक्ष होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। बिहीबार प्रतिनिधि सभामा भएको मुठभेडले देशको राजनीति दुई ध्रुवमा बाँडिएको छ। प्रतिपक्षी दलहरू एक भएका छन्। यससँगै वैकल्पिक गठबन्धन निर्माणको पहिलो प्रयासमा धक्का बेहोरेको कांग्रेसले राहतको महसुस गरेको छ। यता जेठ 7 गते विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हकमा भने वातावरण थप प्रतिकूल बन्दै गएको छ। सत्तारूढ दलले प्रतिपक्षलाई संसदमा पेलेर जाने नीति लिएपछि विपक्षी गठबन्धनको मोर्चा बन्ने अवस्था सृजना भएको छ। यसका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अग्रसरता लिएका छन्। आज मात्रै विपक्षी गठबन्धनका प्रमुख सचेतकहरूले पार्टीभन्दा माथि उठ्न र संसदीय मर्यादा कायम गर्न सभामुख घिमिरेलाई चेतावनीयुक्त पत्र बुझाए, जसका कारण लोकतान्त्रिक र वामपन्थी बीच राजनीतिक ध्रुवीकरण हुन सक्ने अनुमान गर्न थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी घोटालामा मुछिएका रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति माग गरेर संसद अवरुद्ध गरिरहेको छ। यस क्रममा बिहीबारको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको उक्साहटमा विपक्षी कांग्रेसले सभामुखको ओयल अगाडि नारा लगाउने क्रम चलिरहँदा सभामुख देवराज घिमिरेले संसदीय मूल्य र मान्यता विपरीत सदन चलाएपछि विपक्षी दलहरू एक हुने अवस्था सिर्जना भएको छ। आफ्ना माग सुनवाई गर्न विशेष गरेर एमाले अध्यक्ष ओली र सत्तारूढ दल नकारात्मक भएपछि र संसदीय काममा समेत सभामुख तथा ओलीबाट नै व्यवधान आउन थालेपछि शुक्रबार कांग्रेस सभापति शेरबहादुर देउवाले विपक्षीहरूको बैठक बोलाएका थिए। बैठकमा विपक्षीहरूको मोर्चा नै बनाएर सरकारका हरेक गतिविधिबारे खबरदारी गर्ने सहमति भएको छ, जसका कारण मोर्चाको तर्फबाट सबै दलका प्रमुख सचेतकले पार्टीभन्दा माथि उठ्न र संसदीय मर्यादा कायम गर्न सभामुख देवराज घिमिरेलाई चेतावनीयुक्त पत्र नै बुझाएका छन्। जब सभामुखले जबरजस्ती जुन किसिमको त्यहाँ विरोध जबरजस्ती उहाँलाई चलाउन खोज्नुभयो, त्यसको विरोधमा हामीले पनि हिजो त्यसलाई उहाँहरूको एकबद्ध हामी जनाए। प्रमुख प्रतिपक्षका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले सबै प्रतिपक्षहरूलाई बोलाउनु भएको थियो। अनि हाम्रो सचेतकहरू, प्रमुख सचेतकहरू गएर जाने, सभामुखसँग गएर जाने, यो सदन चल्ने सहज वातावरण बनाउनु पर्यो। होइन जहिले दन्तकै रूपमा लाने हो भने यो ठिक भएन। त्यस कारणले गर्दाखेरि यसलाई अब सबैलाई मिलाएर लाने र चाहिँ वातावरण सहज ढङ्गबाट चाहिँ लाने सदन चलाउनु पर्यो भन्ने हामीले त्यही भनेका छौँ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले विपक्षी दलहरू सँगै बसेर कसरी समान रूपमा अगाडि बढ्न सकिन्छ भनेर छलफल भएको बताए। सत्ता केन्द्रित नभई मुद्दा केन्द्रित गर्ने गरी विपक्षीहरू एक भएको डाक्टर महतको भनाइ छ। विषयमा हामीले यहाँ विषय उठाएका छौँ, छानबिन समिति, संसदीय छानबिन समिति, र त्यसमा अरू विपक्षी दलहरू पनि यो ठिक हो भन्ने जुन दलहरू चाहिँ देखिनु भएको छ, उहाँहरूसँग सँगै बसेर एउटा समान रूपमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने त त्यो मुद्दा केन्द्रित हो। त्यो कुनै अरू समग्र चाहिँ सत्ता केन्द्रित हिसाबको छलफल होइन कि यो मुद्दा केन्द्रित हो। यता सत्ताकै एक घटक एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भने
विपक्षी दलहरू एक हुनुलाई स्वाभाविक मानेका छन्। प्रतिपक्षीतर्फ नेकपा एकीकृत समाजवादी लचक हुनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। विपक्षी पार्टीहरू बसेर सरसल्लाह गरे, उहाँहरूले आफूले राखेका मागलाई बलियो बनाउनको लागि साथीहरू खोज्नु स्वाभाविक पनि हो। मलाई लाग्छ यो जुन सहकारी ठगी प्रकरणमा जुन ढङ्गले टुङ्गो गरेर जानुपर्ने विषयमा लिङ्गरिङ गर्ने काम भइरहेछ, यसमा जति सक्दो छिटो समिति बनाएर गयो भने यो संसदको अवरोध सबै खुल्छ, संसदका गतिविधि अगाडि सहज ढङ्गले जान सक्छ। विपक्षीहरूले मोर्चा बनाएर नै संसदीय मर्यादा कायम गर्न तथा मूल्य र मान्यता विपरीत नजान सभामुख घिमिरेलाई चेतावनी दिएपछि शुक्रबारको बिहान 11 बजे बस्ने भनेको बैठक सभामुख घिमिरेले वैशाख 6 गतेका लागि सूचना टाँसेर स्थगित गरेका छन्। संसदमा रहेका विपक्षीहरू एक भएपछि सभामुख घिमिरे र सत्तारूढ दल हच्किएका छन्। यसअघि शुक्रबार बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकले काङ्ग्रेसको बटम लाइन संसदीय विशेष छानबिन समिति गठन गरेर सहकारी घोटाला प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्नुपर्ने आफ्नो पुरानो अडनलाई यथावत राख्ने निर्णय गरेको थियो। साथै संसदमा भएका अन्य विपक्षीहरूलाई समेत समेटेर सरकारलाई दबाब दिने काङ्ग्रेसको संसदीय दलले निर्णय गरेको थियो, जस अनुसार सभापति देउवाले संसदमा भएका सबै विपक्षी दलका नेताहरूको बैठक बोलाएका थिए। विपक्षी गठबन्धनमा काङ्ग्रेसका 88, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जनमतका 6, जसपा नेपालका 5, लोसपाका 4, राष्ट्रिय जनमोर्चा 1 गरी 118 सांसद छन्। त्यसमा पनि नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र सांसदलाई समेत विपक्षी मोर्चामा सामेल गराउने आन्तरिक सहमति बनेको छ, जसका कारण अबको संसद बैठकमा सरकारले विपक्षीको कडा चुनौतीको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले सदनको अवरोध हटाउनका लागि गम्भीर भएर लाग्न प्रतिपक्षी दललाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले समस्या समाधानका लागि सरकार गम्भीर भएर लागिरहेको भन्दै जिम्मेवार प्रतिपक्षी भएर सहमति खोज्न आग्रह गरेकी हुन्। उनले संवाद छलफलबाटै समाधान निस्कनेमा सरकार विश्वस्त रहेको बताइन्। प्रवक्ता शर्माले सहकारी समस्या समाधान गर्नका लागि सबै एकमत रहेको भन्दै सबै विषय वस्तुमाथि वा व्यक्तिमाथि छानबिन गर्ने भन्ने प्रश्न उठेको धारणा राखिन्। समग्र सहकारीका विषयमा छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने विषयमा सहमति नजिक पुगे पनि प्रतिपक्षी दल अर्को ढङ्गले प्रस्तुत भएको उनको भनाइ छ। समग्र सहकारीको विषयमा छानबिन पनि गर्ने र त्यो छानबिन गरिसकेपछि छानबिनको क्रममा दोषी प्रमाणित हुनेहरूलाई कारबाही गर्ने सिफारिस पनि गर्न सक्ने गरेर समिति बनाउन सकिन्छ भन्ने पनि छलफल भएको थियो। तर त्यो छलफलमा अहिले प्रमुख प्रतिपक्ष अडिन सकेन। त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता शर्माले वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको बताइन्। बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने र फौजदारी कसुर तेस्रो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैद कट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ र गृहकै अर्को प्रस्ताव छ संघीय संसदको प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता दिन स्वीकृति दिने भन्ने निर्णय भएको छ। विधेयक फिर्ता लिनका लागि सरकारले संघीय संसद सचिवालयलाई पत्र पठाएको छ। सरकारले दल विभाजन गर्दा केन्द्रीय समिति र संसदीय दलमा 40% सदस्य आवश्यक पर्ने पूर्ववत व्यवस्था लागू हुने गरी विधेयक अगाडि बढाएको थियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा नयाँ दल गठन भएको थियो। सत्ता पक्षकै योजनामा उक्त पार्टी फुटेको आरोप लाग्दै आएको छ। तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि उक्त पार्टी अहिले कुनै पनि काम गर्न नपाउने अवस्थामा रहेको छ।
उच्च अदालत पोखराले ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना गर्न आदेश दिएपछि तनहुमा तरङ्ग पैदा भएको छ। 2079 वैशाख 30 को स्थानीय तहको निर्वाचनमा धाँधली भएको भन्दै स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीले मतपरिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै 12 जेठ 2079 मा उच्च अदालतमा रिट दिएका थिए। निर्वाचन भएको 2 वर्षपछि मेयर पदको मतपेटिका झिकाएर 1 महिनाभित्र पुनः मतगणना गर्न आदेश दिएपछि समग्र तनहुको राजनीतिमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धाँधली भएको भन्दै मतपरिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै जेठ 12 गते 2079 मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मतपरिणाम रद्द गर्दै 1 महिनाभित्र मेयर पदको पुनः मतदान गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको छ। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर 1 महिनाभित्र उच्च अदालतमा वा पोखराकै अन्य ठाउँ तोकेर उच्च अदालतको रोहबरमा मतगणना हुनेछ। जिल्ला निर्वाचन कार्यालयले पुनः मतगणनाका लागि मुद्दा परिसँगै मतपत्र छुट्टै राखेको र पत्र आएसँगै छलफल गरी प्रक्रिया अगाडि बढाउने जनाएको छ। पुनः अब मतगणना हुने भन्ने हाम्रो यहाँ हल्ला चलेको छ। त्यसको आधिकारिक हामीलाई त पत्र त आएको छैन। उहाँबाट माग भए बमोजिम चाहिँ हामीले यहाँबाट पठाउनको लागि चाहिँ त्यो छुट्टै छुट्याएको भएर त्यसको लागि चाहिँ हामीले व्यवस्थित तरिकाले राखेको र उहाँबाट माग भए अनुसार हामीले चाहिँ राम्रोसँग उसरेर पठाउन सक्ने चाहिँ हामीले गरेर राखेका छौँ। अदालतको आदेशपछि दमोलीका चिया पसल र चोक चोकमा आदेश बारेमा बहस सुरु भएको छ। अब के हुन्छ? मतगणना कहाँ हुन्छ? न्यायालयले उच्च अदालतमै झिकाएर गणना गर्छ कि निर्वाचन आयोगलाई दिन्छ कि उम्मेद्वार र तिनका एजेन्डाहरू नराखी मतगणना गर्छ कि भन्ने सन्दर्भले दमौली तातेको छ। उच्चको आदेशले स्वतन्त्र उम्मेद्वार दीपकराज जोशी पक्षलाई हौस्याएको छ। एउटा तनहुँ जिल्लामा चाहिँ एउटा चाहिँ उम्मेदवारलाई नै दिनदहाडै मारपिट गरेर चुनाव भएको ठाउँमा मतगणना चाहिँ शान्तिपूर्वक अथवा निष्पक्ष भयो भन्ने चाहिँ आधार चाहिँ धेरै नै कम थियो र अहिलेको अदालतको निर्णयले र अब मतगणना भएपछि हाम्रो पक्षमा चाहिँ त्यो रिजल्ट आउँछ भन्ने कुरामा म विश्वस्त छु। मत परिणाम घोषणा गरेपछि मतपत्रहरू जिल्ला निर्वाचन कार्यालय तनहुमा राखिएको थियो। स्थानीय तह निर्वाचनमा एमालेको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार जोशी नेपाली कांग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। नेउपानेले 12,078 मत ल्याउँदा जोशीले 11,826 मत प्राप्त गरेका थिए। उच्च अदालतले 1 महिनाभित्र पुनः मतगणना गर्न भनेपछि जोशीले अब आफू मेयरमा निर्वाचित हुने दावी गरेका छन्। उता मेयर वैकुण्ठ नेउपानेले उच्च अदालतको आदेशबारे आफूले सुनेको भन्दै आदेश पाएपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। स्थानीय चुनावमा जोशीलाई समर्थन गरेको एमालेले उच्च अदालतको आदेश आउनु स्वाभाविक भएको भन्दै निर्वाचनको परिणाम जुनसुकै पक्षमा पनि आउन सक्ने बताएको छ। जुन संशय र आशंका पैदा भएको छ त्यसको निराकरण हुनेछ र सम्भवतः अब परिणाम निवेदकको पक्षमा अथवा विपक्षमै पनि आउन सक्ला। जुन खालको संशय तात्कालीन अवस्थामा ब्यास नगरपालिकाको मतगणनामा देखिएको थियो त्यसको निराकरण हुनेछ र वास्तविकता बाहिर आउनेछ भन्ने हामीले विश्वास गर्छौँ। अदालतको आदेशसँगै अब निर्वाचन आयोगले पुनः मतगणना गरेर अर्को नतिजा प्रकाशन गर्नुपर्ने भएको छ। आदेशसँगै यसअघिको नतिजा स्वत बदर भएको छ। अदालतमा दायर गरेको रिटमा जोशीले केही मतदान केन्द्रमा खसेको भन्दा बढी मत प्राप्त भएको, मतगणना गर्दा गडबडी धाँधली गरेर षड्यन्त्रपूर्वक हराइएको उल्लेख गरेका थिए। अदालत आउनुअघि जोशीले मतगणनाको परिणाम सार्वजनिक भए लगत्तै पुनः मतगणनाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय तनहुमा उजुरी दिएका थिए। आफ्नो उजुरीको सुनवाई नभएको र आयोगबाट न्याय नपाएको भन्दै उनी अदालत पुगेका थिए। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कर्णालीमा नेकपा एमाले भित्र दुई समूह बीच विवाद उत्पन्न हुँदा सरकार विस्तारमा प्रभाव परेको छ। मुख्यमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता एमलाल कणेलले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त एमाले सांसद विनोद कुमार शाहलाई हटाई उक्त मन्त्रालय आफैसँग राखेपछि विवाद बढेको हो। वैशाख 18 गते कणेलले शाहलाई मन्त्री नियुक्त गरेका थिए, तर शाहले प्रोटोकल नमिलेको, पार्टीमा सल्लाह नगरेको र एकलौटी गरेको भन्दै शपथ बहिष्कार गरेका थिए। शाह प्रोटोकलका हिसाबले कणेल पछि सिनियर हुन्। उनी यसअघि प्रतिनिधि सभा सदस्य हुँदै केन्द्रमा एकपटक मन्त्री समेत भएका व्यक्ति हुन्। छलफल बिनै शाह काठमाडौँ भएको बेला कणेलले उक्त मन्त्रालय आफैसँग राखेका छन्। कणेलले मुख्यमन्त्री सहित कृषि र कानून गरी 3वटाको जिम्मेवार लिएका छन्। बजेट बनाउने समयमा मन्त्रालय खाली भएको भन्दै अर्कोतर्फ आलोचना भइरहेको छ। पार्टी केन्द्रबाट नै प्रदेशको समस्याबारे कुनै समाधान नभएपछि प्रदेश सरकारमा यो विवादले पछिसम्म समस्या आउने देखिन्छ। उक्त ठाउँमा मन्त्री नभएपछि मुख्यमन्त्रीले शाहको नाम लिस्ट हटाई जिम्मेवारी आफूले दिएको र बजेट अधिवेशन सुरु हुनुभन्दा पहिला नै त्यसमा नयाँ मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तार गरेर 10 सदस्यीय बनाएका छन्। 27 वैशाखमा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकारमा 2 जना बिना विभागीय मन्त्री थिए। शुक्रबार 5 मन्त्री र 2 राज्य मन्त्री थपेर कार्य विभाजन गरिएको छ। शुक्रबार एमालेबाट एकराज कार्की, 5 कर्ण राई र लीला वल्लभ अधिकारी मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट नारायण बुर्जा मगर र राजेन्द्र कार्की मन्त्री बनेका छन्। त्यसैगरी एमालेबाट सृजना राई र माओवादी केन्द्रबाट वन्दना झागड राज्य मन्त्री बनेका छन्। यसअघि एमालेबाट राम राणा र माओवादी केन्द्रबाट गणेश उप्रेती मन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कृषि, उद्योग तथा सहकारी मन्त्रालयको जिम्मेवारी आफूसँगै राखेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी रामबहादुर मगर र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी राजेन्द्र कार्कीले पाएका छन्। त्यस्तै सामाजिक विकास मन्त्रीमा 5 कर्ण राई, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रीमा एकराज कार्की, भौतिक पूर्वाधार विकास मन्त्रीमा गणेश उप्रेती नियुक्त भएका छन्। त्यसैगरी पर्यटन, वन तथा वातावरण मन्त्रीमा नारायण बहादुर मगर र आन्तरिक मामिला तथा कानून मन्त्रीमा लीला वल्लभ अधिकारी नियुक्त भएका छन्। वन्दना झागडले पर्यटन, वन तथा वातावरण राज्य मन्त्री र सृजना राईले मुख्यमन्त्री कार्यालयमा राज्य मन्त्रीको जिम्मेवारी पाएका छन्। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेका छन्। शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका छन्। पद तथा गोपनीयताको शपथ कार्यक्रमपछि मुख्यमन्त्री हिक्मत कार्कीले बाँकी रहेको एक मन्त्रालय आफैले राख्ने बताए। उनले प्रदेश सरकारको ध्यान सुशासनमा रहेको भन्दै जनता केन्द्रित नीति तथा कार्यक्रम र बजेट आउने उल्लेख गरे। मन्त्रालय एउटा बाँकी छ। हाम्रा सत्ता सहकर्मी दलहरूसित बातचित हुँदा आवश्यकता पर्यो भने त्यो गराइन्छ, नभए अहिलेलाई यति नै। मुख्यमन्त्री कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम वैशाख 27 गते नियुक्त भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले विदेश सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने बताएका छन्। शुक्रबार काठमाडौँमा अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले देशमा सुशासन कायम हुनुपर्ने भन्दै यसका लागि न्यायिक प्रणालीको भूमिका महत्त्वपूर्ण हुने बताए। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानूनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देशन गर्ने उनको भनाइ छ। न्यायपालिका प्रतिको जनआस्था र विश्वास नै यसको जीवन भएको भन्दै उनले न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई चुस्त बनाउने कुरामा ध्यान दिइनुपर्ने धारणा राखे। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका निम्ति सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्रीले न्यायपालिकाको पुनः संरचना, संविधानको कार्यान्वयनमा सरकार क्रियाशील रहँदै आएको स्पष्ट पारे। लोकतन्त्र र कानूनको शासन सभ्य समाजको पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाले कानूनी शासनको रक्षा गर्नुपर्ने धारणा राखे। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ। लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो। त्यस्तै प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन नसक्ने भन्दै समृद्धिको आधार समेत रहेको विधिको शासन कायम गर्नुपर्नेमा जोड दिए। न्यायमा सहज पहुँचको अवस्थाले समग्र न्याय प्रणालीप्रतिको दृष्टिकोण कायम गर्ने भएको सहज रूपमा न्याय पाउने अधिकारलाई स्थापित गर्नुपर्ने उनको भनाइ छ। विधिको शासन समान्तर न्यायको आत्मा पनि हो, साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन, मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट जेठ 6 गतेसम्म चल्ने सम्मेलनमा देशभरबाट करिब 7,000 कानून व्यवसायीको सहभागिता रहेको छ भने कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता सर्वज्ञ रत्न तुलाधरलाई अभिनन्दन गरिएको थियो। ललितपुरको रातो मच्छिन्द्रनाथको मर्मत सुरु गरिएको छ। मच्छिन्द्रनाथको रथ जात्रा चलिरहेका बेला निकै ढल्किएकाले केही दिन रथ तान्ने क्रमलाई रोकेर मर्मत कार्य सुरु गरिएको हो। रथ तान्ने क्रममा चक्काको माथि हुने मलाखे भाँचिएका कारण तान्न समस्या भएको थियो। त्यसपछि ललितपुर गुठी संस्थानले सूचना जारी गरी मर्मत कार्य गर्नुपर्ने भन्दै केही दिन रथ यात्रा स्थगित हुने जनाएको थियो। रथको पूर्ण रूपमा मर्मत भएपछि पुनः तान्न सुरु गरिने र लगनखेल पुर्याइने स्थानीयहरूले जनाएका छन्। मच्छिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थी सम्म 2 महिना चल्छ। रातो मच्छिन्द्रनाथ जात्रालाई पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पद्मपाणी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्छन्। मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुल्चोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गावाहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। पौराणिक कथनअनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती छ। प्राचीन मिथिला क्षेत्रमा आज धुमधामका साथ जानकी नुवामी मनाइएको छ। आदर्श नारी सीता प्रकट भएको वैशाख शुक्ल नुवामीमा यो पर्व मनाइने परम्परा छ। बिहिबारदेखि नै यो पर्वका अवसरमा आयोजित विविध धार्मिक अनुष्ठान आज सम्पन्न भएको हो। सीता, वैदेही, जनक नन्दिनी, मिथिला, रामिणी र किशोरीजी लगायत धेरै नाउँले जानकीलाई पुकारिन्छ। हिन्दू परम्परा र मान्यतामा देवी स्वरूप मानिने जानकी अघि त्रेता युगमा वैशाख शुक्ल नवमीका दिन प्रकट भएकी विश्वास गरिन्छ। पर्वका अवसरमा मिथिलाका मठ मन्दिरमा यो पर्व वैशाख शुक्ल पक्ष सुरु भएसँगै 9 दिनसम्म विभिन्न विधिका साथ मनाउने चलन छ। आज जनकपुर धामको ऐतिहासिक तथा धार्मिक महत्त्वको गंगासागर, धनुषसागर, बिहारकुण्ड, रत्नसागर जस्ता पोखरी एवं तलाउ तथा धार्मिक महत्त्वको दुग्धमती नदीमा स्नान गरेर जानकी मन्दिर सहितका अन्य मठ मन्दिरहरूमा विशेष पूजापाठ गरिएको छ। बिहान जनकपुर धामको प्रसिद्ध धार्मिक महत्त्वको नदी दुग्धमतीको बसबिट्टी घाटमा शाही स्नान सम्पन्न भएको छ। शाही स्नानमा जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव, राम रोशन दास वैष्णवले जनकपुर धामका साधु सन्तहरूका अतिरिक्त भारतका वृन्दावन, चित्रकोट, अयोध्या तथा बनारसबाट आएका साधु सन्त सहभागी भएका थिए।
त्रेता युगमा तत्कालीन मिथिलाका राजा जनकले राज्यमा अनिकाल परेको बेलामा देवी देवताहरूको सल्लाहमा आफैले हलो चलाउँदा माता जानकी धरतीबाट प्रकट भएको वाल्मीकि रामायणमा उल्लेख रहेको छ। जानकी जन्म महोत्सवको अवसर पारेर जानकी मन्दिरलाई विशेष रूपमा सजाइएको छ। जानकी नुवामी पर्वको अवसरमा मधेस सरकारले आज सार्वजनिक बिदा दिएको थियो। पानी पर्ने क्रम कम भएपछि फेरि गर्मी बढेको छ। तराईका विभिन्न ठाउँको तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा माथि पुग्न थालेको छ। धनगढी, नेपालगञ्ज, भैरहवा, जनकपुर लगायतका ठाउँको तापक्रम 40 डिग्री आसपाससम्म पुग्ने गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा धेरै मापन भएको छ। केही दिनदेखि अधिकतम र न्यूनतम तापक्रम बढ्दै गएको छ। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन तातो हावाको लहर अर्थात् लू चल्न सक्ने भएकाले सम्भावित असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। तातो हावा अर्थात् लूका कारण सास फेर्न गाह्रो हुने, आलस्य बढ्ने, आँखाको समस्या लगायत हुन सक्छ। यसैबीच आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका 1-2 ठाउँमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीतिको समीक्षा मार्फत भएका परिमार्जनले बजारमा आर्थिक गतिविधि बढ्ने राष्ट्र बैंकको दाबी छ। बैंकले पुँजीको समस्या समाधान गर्न आवश्यक सहजीकरण गर्ने नीति लिएको बताए पनि अर्थविदहरूले भने पुँजीगत खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान नहुने बताउने गरेका छन्। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा राष्ट्र बैंकले सुस्ताएको घर जग्गा व्यवसायलाई चलायमान बनाउन व्यक्तिगत घर जग्गा खरिदमा कर्जा अनुपात बढाउने भएको छ। साथै हायर पर्चेज कर्जाको जोखिमबार घटाएको छ। नीति मार्फत राष्ट्र बैंकले विगतमा व्यक्तिगत घर जग्गा खरिद अनुपातमा 50% मात्रै ऋण लिन पाउने व्यवस्थालाई बढाएर 70% पुर्याएको छ। हायर पर्चेज जोखिमबार भने 125%बाट 100%मा झारिएको छ। कर्जा विस्तार हुन नसकेको भन्दै राष्ट्र बैंकको भूमिकामाथि प्रश्न उठिरहेको बेला कर्जा विस्तारका लागि मौद्रिक नीतिको समीक्षा मार्फत सहजीकरण गरिएको हो। बैंकहरूमा लगानीयोग्य रकम पर्याप्त भएका कारण व्यवसायहरूका लागि नयाँ व्यवसाय गर्ने उपयुक्त अवसर रहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए। पछिल्लो तथ्याङ्कहरूले आर्थिक गतिविधि क्रमशः विस्तार हुन थालेको देखिन्छ र पछिल्लो समय हामीले एउटा यो रियल टाइम ग्रोस सेटलमेन्ट हाम्रो सिस्टम छ राष्ट्र बैंकमा राखिएको, जहाँ सबै बैंकहरूका वित्तीय संस्थाहरूका कारोबारको सेटलमेन्ट हुन्छ। त्यसले पनि के देखाउँछ त भन्दा यो तेस्रो त्रैमासमा केही आर्थिक क्रियाकलाप विस्तार भइरहेछन् भन्ने सङ्केत गर्छ। यद्यपि आम सर्वसाधारणको अपेक्षा अनुसार अथवा व्यवसायको अपेक्षा अनुसार उहाँहरूले जुन हिसाबबाट आर्थिक क्रियाकलाप विस्तार हुनु पर्थ्यो भन्नुभएको छ त्यो किसिमले हुन अहिले पनि बाँकी छ जस्तो लाग्छ। मौद्रिक नीतिको परिमार्जनसँगै आर्थिक गतिविधि बढ्नेमा राष्ट्र बैंक विश्वस्त देखिन्छ। तर अर्थतन्त्रका जानकारहरूले भने पुरानो व्यवस्थामा भएको अङ्कलाई तलमाथि मात्र गरेर आर्थिक गतिविधि बढ्न नसक्ने बताउँछन्। आर्थिक क्षेत्र चलायमान बनाउने पुँजी बजार र निर्माण उद्योग सुस्ताएको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार सञ्चालन हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति हेरफेर भन्दा पनि पुँजीगत खर्च बढाउनु पर्ने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। मौद्रिक नीतिका आधारभूत उपकरणहरू केही पनि रिल्याक्स गरेको पाइँदैन। खालि त्यो दरमा अलिकति तलमाथि गरे हो नि। हामीले बहानाहरू पाउँछौँ। तर अब 3 महिना मात्रै छ यो आर्थिक वर्षको, कति नै प्रगति होला। अब यसमा सरकारले चाहिँ खर्च गर्नुपर्ने कुराहरू चाहिँ अलिअलि गर्छ है, किनभने विगतको अनुभव पनि हेरेर त्यो ठेकेदारहरूलाई दिनुपर्ने चाहिँ दिइदियो भने यो बजारमा जाँदो रहेछ भन्ने कुरो अहिले पनि अलिअलि प्रमाणित भइराखेको हुनाले त्यसो गर्न सक्छ।
मौद्रिक नीति समीक्षामा कमजोर पुँजीगत खर्चका साथै युवा पलायनका कारण बजार चलायमान हुन नसकेको राष्ट्र बैंकको बुझाइ छ। घर जग्गा कारोबारमा देखिएको शीतलता र सहकारी समस्याले आर्थिक वृद्धि हासिल हुन सकेको छैन। यस्तो अवस्थामा राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा कुल ग्राहस्थ उत्पादन जीडीपी 3.87% मात्रै वृद्धि हुने प्रक्षेपण गरिएको छ। सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमले आगामी वर्षको बजेटको खाका कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। तर यसपटकको नीति कार्यक्रम पनि पुरानै परम्परागत खाका दोहोर्याएको भन्दै निजी क्षेत्र र अर्थतन्त्रका जानकारहरूले उत्साहप्रद नदेखिएको प्रतिक्रिया दिइरहँदा अर्थमन्त्री वर्षमान पुन भने कार्यक्रम अनुसारको बजेट आउने बताइरहेका छन्। आगामी वर्षको बजेट कस्तो आउला भन्ने आम चासो छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले यस वर्षको बजेटले महत्त्वाकांक्षी योजनाहरूलाई सम्बोधन गर्ने निश्चित छ। सरकारले सबै क्षेत्रबाट सुझाव सङ्कलन गरिरहेको छ। नीति तथा कार्यक्रममा धेरै क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्ने सरकारको प्रस्तावले व्यवसायीहरू उत्साहित भएका छन्। सरकारको कार्यक्रमले बजार उक्सिने देखिए पनि सधैँ झैँ कर्मकाण्डी हुने कि भन्ने विषयले निजी क्षेत्र ढुक्क हुन सकेका छैनन्। यद्यपि निजी क्षेत्र सरकारको आश्वासनका कारण यसपटक बजारले कोरोना महामारी अघिको अवस्था बिउतिनेमा आशातीत देखिएका छन्। खास गरेर अब नेपालको चाहिँ भन्नाले जुन एउटा चाहिँ सम्भावित कृषि क्षेत्रको चाहिँ कुराहरू चाहिँ छ हैन, जस्तो टुरिज्मको भयो, यहाँको सम्भावित चाहिँ भन्नाले चाहिँ जुन एउटा मा चाहिँ भन्नाले चाहिँ प्रायोरिटी चाहिँ दिने, रोजगारी सृजना गर्ने, भन्नाले इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढाउने, जुन अहिले खास गरेर यो कोभिड पछाडि जुन एउटा चाहिँ सुस्ताएको जुन एउटा चाहिँ अर्थतन्त्र चाहिँ छ त्यसलाई चाहिँ अलिकति चलायमान बनाउने चाहिँ हिसाबको बजेट र कार्यक्रमहरू चाहिँ आउनुपर्छ। सरकारको नीति तथा कार्यक्रम महत्त्वाकांक्षी र परम्परागत भएको भन्ने अर्थ जगतका जानकारहरूबाट विश्लेषण भइरहँदा अर्थमन्त्री वर्षमान पुनका अनुसार यसपटक परम्परागत शैलीको बजेटले निरन्तरता नपाउने बताइरहेका छन्। उनले नीति तथा कार्यक्रमले सम्बोधन गरे अनुरूपकै बजेट आउनेमा ढुक्क हुन आश्वासन दिँदै हिँडिरहेका छन्। नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ। त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछ। र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामीले राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू कार्यक्रमहरू त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ। तर अर्थतन्त्रका जानकारहरू भने सरकारको नीति तथा कार्यक्रममा थपिएका कार्यक्रमहरू कार्यान्वयनमा चुनौती रहेको बताउँछन्। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सकिरहेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि घोषणा गरेका कार्यक्रमहरू नै प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। तर संस्थागत क्षमता र स्रोतको पहिचान नै नगरी नयाँ कार्यक्रम थपिँदा कार्यान्वयन हुन नसक्ने अर्थतन्त्रका जानकारहरू बताउँछन्। र सरकारले विगतमा सञ्चालन गरेका कार्यक्रमहरू योजनाहरू नै पुरा गर्न नसकेको अवस्थामा नयाँ आयोजनाहरू सञ्चालन गर्नको निमित्त संस्थागत क्षमता छ त भनेर प्रश्न गर्न सकिने अवस्था छ। सरकारले 10 रुपियाँ लगानी गर्यो भने निजी क्षेत्र 200 रुपियाँ लगानी गर्न उत्प्रेरित भएर जान सक्ने र त्यसमा लाभ देख्ने हो। त्यस्तो दिशामा यसपालिको बजेट आओस्। सरकारले प्रत्येक वर्षको जेठ 15 गते आउँदो आर्थिक वर्षका लागि आफ्नो आय व्यय सङ्घीय संसद मार्फत सार्वजनिक गर्ने व्यवस्था छ। तर सरकारले प्राथमिकीकरण गरेर बजेट कार्यान्वयनमा लैजान नसक्दा वर्षौंदेखि बजेटले मूर्त रूप लिन सकेको छैन। ठोस योजना र त्यसको व्यवस्थापनको बारेमा सरकारले चित्तबुझ्दो जवाफ दिन नसकेको अहिलेको अवस्थामा आउने बजेटले नागरिकलाई हौसला प्रदान गर्छ भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। प्राइम टेलिभिजनका लागि आशुतोष अरियालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताएका छन्। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ एप्पानको 22औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम अनुरूपको बजेट आउने बताएका हुन्। उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको बताए। उनले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हर सम्भव प्रयास गर्ने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालले तेस्रो लगानी सम्मेलनबाट लगानी भित्र्याउनका लागि स्वदेशी तथा विदेशी लगानीकर्ताहरूमाझ बलियो र सकारात्मक सन्देश प्रवाहित भएको जिकिर गरे। उनले लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको बताए। छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन, स्वदेशभित्रै
विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। प्रधानमन्त्री दाहालले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासको लागि कोसेढुङ्गा हुने बताए। उनले नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको जिकिर गरे। उनले स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको बताएका छन्। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको प्रधानमन्त्री दाहालले बताए। अर्थमन्त्री वर्षमान पुनले लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको राज्यको चौथो अङ्ग सञ्चार उद्योगलाई बजेटमा विशेष सम्बोधन गर्ने बताएका छन्। शुक्रबार मिडिया एलायन्सको सञ्चार उद्योगमा भएको समस्या दर्शाउँदै अर्थमन्त्रीलाई ज्ञापनपत्र बुझाएको थियो। अर्थ सङ्कटमा रहेको मूलधारका मिडियाहरूलाई कर र भ्याटमा छुट दिन समेत माग गरेको छ। विशेष सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न समेत माग गरिएको छ। यता मन्त्री पुनले भने आगामी बजेटमा सञ्चार उद्योगको सङ्कट टार्ने गरी सम्बोधन गर्ने बताएका छन्। एकातिर चाहिँ मिडिया हाउसहरूले विज्ञापन नपाउने र चाहिँ जसरी चाहिँ सस्टेन भइरहेको थियो त्यो खालको चाहिँ सङ्कट आउने सञ्चालनमै के गर्दा मिडिया चाहिँ टिक्न सक्छ, मिडिया चाहिँ अझ विस्तार हुन सक्छ, जसले लोकतान्त्रिक आन्दोलनको लागि योगदान गर्न सक्छ। बजारमा छाएको आर्थिक सङ्कुचनको प्रभाव मिडिया उद्योगमा समेत परेको छ। विज्ञापन बजार व्यवस्थित बन्न नसक्दा विज्ञापनदाताले दिने ठूलो रकम मिडिया पहुँचभन्दा बाहिर जाने गरेको छ। मिडिया अलायन्सले विज्ञापन बजार समेत व्यवस्थित बनाउन माग गर्दै आइरहेको छ। नेपालले भारतका 2 ब्रान्डका केही मसलाको आयातमा रोक लगाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भारतीय ब्रान्ड एमडीएच र एभरेस्टका 4 प्रकारका मसलाको आयातमा रोक लगाएको हो। यसअघि हङकङ र सिङ्गापुरले ती मसलामा हानिकारक एथिलिन अक्साइड रहेको भन्दै आयातमा रोक लगाएको छ। विभागले समेत हङकङको खाद्य सुरक्षा केन्द्र CFS र सिङ्गापुर फूड एजेन्सीले रोक लगाएको र विभिन्न सञ्चार माध्यममा आएको समाचारका आधारमा तत्काललाई 4 प्रकारका मसलामा रोक लगाएको जनाएको छ। एमडीएचको मसरास करी पाउडर, साम्बर मसला, मिक्स्ड मसला पाउडर, करी पाउडर, मिक्स्ड मसला र एभरेस्ट ब्रान्डको फिस करी मसलाको आयात र बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको हो। एमडीएचका उक्त मसलाहरू 100 ग्राम र एभरेस्टको 50 ग्रामको प्याकिङ रहेको छ। विभागले यी मसलाको आयात अनुमति तत्काल स्थगित गर्ने र आयात बिन्दुमा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूलाई सूचित गर्ने निर्णय गरेको छ। विभागले एमडीएच र एभरेस्ट ब्रान्डका उत्पादन बजारमा रहेको भए फिर्ता गर्न पनि आयातकर्तालाई निर्देशन दिइसकेको छ। साथै विभागले राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशालालाई एथिलिन अक्साइड परीक्षणलाई उच्च प्राथमिकतामा राख्न समेत निर्देशन दिएको छ। एथिलिन अक्साइड मानिसमा क्यान्सर गराउन सक्ने रासायनिक पदार्थ हो। यसलाई इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सर IEARC ले कार्सिनोजेनिक रसायनको समूह 1 मा राखेको छ। यसले स्तन क्यान्सर लगायत विभिन्न क्यान्सर हुन सक्ने IARC को भनाइ छ। अखाद्य मसलाको विषयमा हिजो प्राइम टेलिभिजन एचडीले समाचार प्रसारण गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गराएको थियो। अब खेलकुद समाचार। ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनल समीकरण पूरा भएको छ। उपाधिका लागि सुदूरपश्चिम प्रदेश र AFC क्लब बीच भिडन्त हुने भएको छ। लेग चरणको अन्तिम खेलमा बागमती प्रदेश विरुद्ध 109 रनको फराकिलो जित दर्ता गर्दै सुदूरपश्चिमले APF क्लब विरुद्धको उपाधि भिडन्त पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 158 रनको विशाल लक्ष्य पछ्याएको बागमती 16.1 ओभरमा 48 रनमा समेटियो। बागमतीकी कुसमा गुरुङले 23 बलमा 2 चौका सहित सर्वाधिक 16 रन बनाइन्। अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा पनि रन बनाउन नसक्दा बागमती पराजित भयो। सुदूरपश्चिमका लागि ऋतु
कनौजियाले 3 विकेट लिँदा कविता जोशी र लक्ष्मी साउदले समान 2-2 विकेट लिए। बेन्दु रावल र करिश्मा थापाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 2 विकेट मात्र गुमाएर 157 रन जोड्यो। सुदूरका लागि ओपनर सम्झना खड्काले 47 बलमा 10 चौका प्रहार गर्दै अविजित रहँदै 74 रन बनाइन्। अर्की ओपनर रुबी पोडार र कप्तान बेन्दु रावलले समान 28-28 रन बनाउँदा कविता जोशी 20 रनमा अविजित रहिन्। बागमतीका लागि करिश्मा गुरुङले 1 विकेट लिन्। सुदूरले 4 खेलमा 6 अङ्क बटुल्दै दोस्रो भएर फाइनल पुगेको छ। यसअघि एपीएफ सबै खेलमा जित हासिल गर्दै फाइनल पुगिसकेको थियो। ललितपुर मेयर्स 11, कोशी प्रदेश र बागमती प्रदेशले समान 2-2 अङ्क हासिल गरे। सिंगल राउन्ड रोबिन प्रणालीमा खेलाइएको यस प्रतियोगिताको फाइनल शनिबार हुँदैछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीमाथि छानबिनको विषयले संसदको संकट गहिरियो। विपक्षी दलहरू एक ठिक्का हुँदा सरकार दबावमा सहमति जुटाउन प्रचण्ड सक्रिय। सदन विभाजनमा गठबन्धनको राजनीतिले सबै प्रदेश सरकारहरू अस्त-व्यस्त। कर्णालीमा एमालेको आन्तरिक कलह उत्कर्षमा। कोशीमा भागबण्डा मिलाउन बिना विभागीय मन्त्रीको ताती। घर जग्गा कारोबार चलायमान बनाउन लचिलो बन्दै सरकार। सहकारी सङ्कटले अर्थतन्त्र शिथिल। आर्थिक वृद्धि दर 4% मुनि। पुँजीगत खर्च बढाउन सुझाव। वार्ता सफल भएसँगै इजरायल र हमास बीचको युद्ध आक्रामक बन्दै। जबलियामा कम्तीमा 6 जनाको मृत्यु। हजारौं प्यालेस्टिनी पानी र खानाबाट वञ्चित। र ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनल समीकरण पूरा। उपाधिका लागि सुदूरपश्चिम प्रदेश र एपीएफ क्लब बीच भिडन्त हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।